नेपाली साहित्यको इतिहासमा सर्वाधिक पुरस्कार तथा सम्मान दिलाउने कृति झमक घिमिरेको जीवनकाण्डकी फूलको 5औं अध्याय आशाको त्यो त्यान्द्रोसम्म। सुन्नुहोस् म कमल बस्यालको आवाजमा। जिन्दगीका पानाहरूमा विभिन्न रङ पोखिने क्रम निरन्तर चलिरहेछ, तर अहिलेसम्म ममा पीडा र आँसुका बाहेक अरू रङ पोखिएनन्। अब केही फरक रङ पोखिएला नपोखिएला त्यो समयको गर्भभित्रै छ। त्यसबेला मेरो उमेरले भर्खर 7 वर्षको फन्को मार्दै थियो। त्यस्ताका राजनीतिक उथलपुथल हुँदै रहेछ। एउटी अबोध निस्सहाय बालिकाको कलिलो दिमागले त्यो कुरो के बुझोस् र? मेरो पनि दिमागले त्यो कुरो पटक्कै बुझेन। तर रेडियो नजिकै पुगेका बेला यस्तो ठाउँमा प्रदर्शन भयो, राजाको शालिग भत्काउन खोज्नेहरूलाई प्रहरीले गोली हान्यो, लाठीचार्ज गर्यो, यस्तै यस्तै सनसनीपूर्ण खबर सुन्थे। बाबाहरू अचम्म मानेर जिब्रो टोक्थे। के गर्न लागेका हुन् यी मान्छेहरूले भन्थे। सायद त्यो 2046को जनआन्दोलनको वरिपरिको समय रहेछ र म डरले पानी पानी हुन्थे। मनमा लाग्थ्यो यी प्रदर्शनकारी भनेका त निकै मापाका हुन्छन् क्यारे। त्यति बेला बाबाले राक्षसका कथाहरू सुनाएर मेरो मन मस्तिष्कमा एक प्रकारको आतंक भरेका थिए। भूत र राक्षसका कथाहरूमा चित्रित भूत र राक्षस एउटै खालका हुन्थे। लामा लामा दारा भएका, अजङ्गका जीव भएका हुन्थे। म प्रदर्शनकारी पनि त्यस्तै होलान् भनेर उनीहरूलाई गोली हानेर मारेको खबर सुन्दा मनमनै खुसी हुन्थे। किनभने त्यति बेला बहिनी पनि स्कुल जान थालिसकेकी थिए। बाबा अफिस, आमा घाँस दाउरा घाँस भएको एउटा भाइ पनि सानै हुनाले आमाले साथमा लिएर गइहाल्थिन्। अनि घरमा केही काम नभएकी म थिएँ। म एक्लै दिनभरि घर कुरुवा। त्यति बेला मलाई मन मस्तिष्कभरि बाबा आमाले सुनाएका कथाका भूत र राक्षसहरूले तर्साइरहन्थे। हावाले ढोका चलाउँदा पनि भूतले चलायो भन्ने ठान्थेँ। रुखका पातहरू झर्दा पनि म असाध्यै तर्सिन्थेँ। त्यस्तो बेला चाहिँ मलाई हजुरआमाको सम्झना आउँथ्यो। उनी बितेको पनि निकै वर्ष बितिसकेका थिए। साँच्चै उनको मृत्युमा मैले कति आँसु झारेकी थिएँ, तर उनी कहिले फर्किनन्। त्यति बेला म साँच्चै एक्लै भएकी थिएँ। म घर कुरुवाको रूपमा दिनभरि एक्लै बस्नु मेरो एउटा नियति बनेको थियो। तर बितेका दिनको चाहिँ जीवन एकदमै तितो लाग्न छाडेको थियो। आखिर आफ्नो भागमा परेको नियतिसँग त जसरी पनि सामना गर्नै पर्थ्यो। मनमा त लाग्थ्यो म पनि बहिनीसँग स्कुल जान पाए कति जाति हुन्थ्यो होला, कति रमाइलो हुँदो स्कुलको वातावरण, म पनि पुग्न पाए आहा। तर मेरो भागमा परेको त्यो थियो जिन्दगीको एउटा बोझिलो बाटो, जुन जिन्दगीसँग पीडाको दलदल आहाल बाहेक केही थिएन। ती दिनमा म एक अबोध केटाकेटी एक्लै दिनभरि बस्दा मलाई डर लाग्दैन थियो होला र? म कति डरले रुन्थेँ। भोक प्यासले छटपटिन्थे र खप्न नसकेपछि बासी भात राखेको भाँडाको भुइँबाट खुट्टाले झिक्न सके खायो, नसके भुइँमा जम्मै पोखिदियो। पानी पनि त्यही हुन्थ्यो। आमा घाँस दाउरा गरेर घर फर्कदा भात भुइँभरि छरिएको, पानी पोखिएको देखेर बाँसको सिर्कन साफ लाउँथिन्। उनको गुनासो हुन्थ्यो, भाइ बहिनीहरूको भाग नराखी तैँले मात्र खाइस्। हुन पनि उब्रिएको बासी भात कति नै हुन्थ्यो र? म एक्लैले सजिलै खाइसक्ने, तर आमाले भाइ बहिनीको भाग पनि मैले खाएको बासी भातभित्र खोज्थिन् र त सर्कन लाउँथिन्। शरीरभरि सुम्ला बस्थे। यहाँसम्म दुखाइले आहत हुँदा धोको पुगिन्छ रुन पनि नपाइने। बाबा पनि कति कम थिए र? उनी पनि उही जोइका पोइ त हुन् नि। अलिकति पनि पानी पोखियो भने कुटाइ खाइहालिन्थ्यो। कुनै ठुलो कुरा चाहिँदैन थियो। उनीहरूले कोरेको सीमारेखाभित्र खुम्चिएर बस्नु पर्थ्यो होला। केटाकेटीको जात कहाँ खुम्चिएर बस्न मान्छ र? त्यतिखेर ममा चेतनाका टुसारो अलिकति अङ्कुरित हुन थालिसकेका रहेछन्। मैले आम बालबालिकाले जस्तै बालापनको आनन्द भोग्ने, कुद्ने, उफ्रने चाहना राखे पनि कहिले पुरा हुन सक्ने रहेनछ। किनभने मसँग कुद्ने, उफ्रने शक्ति खुट्टामा थिएन। आफ्नै ज्यानसम्म थिगार्न सक्ने शक्ति समेत बाँकी रहेनछ। अलिकति औँलासम्म चलाउन सक्ने शक्ति बाँचेको रहेछ। खुट्टामा हातमा त त्यही पनि रहेनछ। बोली पनि गुमाएकी रहेछु मैले त। हो, मैले थाहा पाउँदासम्म यो केही पनि थिएन। त्यसपछि जबरजस्ती भुइँमा घुस्रिएर भए पनि 2-4 हात परसम्म पुग्थेँ। मैले यसो गरेको घरका ठुला मान्छे कसैलाई मन पर्दैन थियो। त्यसैले सापेको नामले सम्बोधित हुन थाले घरमा। किनभने अलिकति बढी नै चकचक गर्थेँ क्यारे। यता बाबाआमाको लागि पनि बेकममा सन्तान मै थिएँ। त्यसैले मलाई जे भनेर गाली गरे पनि हुन्थ्यो, जे नामले सम्बोधन गरे पनि हुन्थ्यो। सापेकै नामले बढी सम्बोधित भएकी हुनाले मलाई अब सापे मेरो आफ्नै नाम रहेछ भन्ने भान पर्न थालिसकेको थियो। भाइ बहिनीले पनि खुस परेको बेला ठुली भन्थे, नत्र सापे। कहिलेकाहीँ
बाबा आमा खुसी भएको बेलामा म माया गरेर बोलाइने बाबा नानीको नामले सम्बोधित गरिन्थेँ। त्यति बेला साह्रै प्रफुल्लित हुन्थे। जिन्दगी रमाइलो लाग्थ्यो, किनभने मलाई पनि माया गर्ने कोही मान्छे रहेछ भन्ने अनुभूति हुन्थ्यो। माया त आफ्ना सन्तानलाई जसले पनि गर्छ। मेरा बाबा आमाले पनि मलाई माया गर्दैनथे होला र, तर मैले त्यसको अलिकति पनि अनुभूति गर्न सकिनँ। परिवारले भनेको सुनेर हो या वर्षौँदेखि रूढिवादी संस्कारका जरा मान्छेमा गाडिएर हो, मलाई अरू मान्छेले पनि सापे नै भन्थे। हाम्रो समाजमा अलिकति शारीरिक रूपले दुर्बल व्यक्तिलाई हेर्ने दृष्टिकोण अलि फरक खालको छ। म पनि त्यही संस्कार बोकेको समाजमा जन्मेकी थिएँ। त्यहाँभित्रका मान्छेहरूको व्यवहार के फरक हुन्थ्यो र? एक त रूढिवादी मान्यताले वर्षौँदेखि जरा गाडेको समाज, त्यसमाथि अशिक्षा, अज्ञानता र गरिबीबाट थलिएको समाजमा मैले कुन फरक व्यवहार पाउँथेँ र? सकिनँ। गाउँलेहरूले पनि बाबाआमाको अगाडि पर्दा मात्र ठुली भन्थे, नत्र सापे। यो अशक्तलाई जे भने पनि हुन्छ भन्ने मानसिकताको उपज थियो। म सानैदेखि अलिकति संवेदनशील मनोविज्ञान भएकी मान्छे थिएँ क्यारे। मलाई अलिकति गाली गर्दा पनि साह्रै मन दुख्थ्यो। कहिलेकाहीँ कोही नभएको बेला धोको पुगुन्जेल रुन्थेँ। सायद मनका पीडाहरू सबै आँसुले धुन्थे होला। पीडाहरू त्यही आँसुसँगै बगेर जान्थे होलान्। सललल। कहिलेकाहीँ बहिनी स्कुल गएको बेला मलाई नरमाइलो लाग्थ्यो। बाबाले बहिनीलाई माया गरेर पढाएको देख्दा म पनि त्यसरी पढ्न पाए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। मलाई पनि उनको छेउमा बसेर पढ्ने सिक्ने रहर थियो, तर त्यो रहरै मात्र बन्यो। किनभने म छेउमा बसेर हेरेँ मात्र भने पनि बाबाले तैँले जानेर के गर्नु भनेर हप्काउँथे। कति निर्दयी बुढा थिए। उनको विचारमा मैले केही जान्नु नपर्ने भन्ने पो रहेछ कि खोइ कुन्नी। म हत्तपत्त उनले पढाइरहेको ठाउँमा गएर नबसे पनि, जति हप्काए पनि ममा पढ्न सिक्ने मोह यति गाढा थियो कि म उनले पढाइरहेको अलि परैबाट यसो हेरिरहे पनि छड्के आँखाले हेर्थेँ र भुइँमा बसेर त्यही के रे जस्तो गरेर अभ्यास गर्थेँ। बुढाले थाहा नै पाउँदैनथे। यसरी आफ्नै गतिले अभ्यास हुन थाल्यो। मेरा लागि खुला धरती अभ्यास पुस्तिका बन्यो। यहाँका ढुङ्गा, माटा अनि खुट्टाका मसिना औँलाहरू पेन्सिल र इरेजरहरू बने। म अझै पनि जब धुलो माटामा पुग्छु, ती बाल्यकालका घटना परिघटनाहरू मनस्पटलभरि फनफनी घुम्न थाल्छन्। अझै पनि ढुङ्गो, माटो, धोको पुगुन्जेलसम्म खेलाउन मन लाग्छ। तर मेरो त्यो रहर लाग्दो केटाकेटीपन मबाट निकै टाढा पुगिसकेको छ। म बाल्यकालको त्यही सेरोफेरोभित्र घुमिरहेकी छु, जुन चुनौतीपूर्ण ढङ्गले बितेको थियो। त्यो समय मैले खुट्टा धरतीमा, खुट्टाका मसिना औँलाले धुलामा कोरेका अक्षरहरूसँगै थाहा नै नपाई जिन्दगीका पानाहरूमा नयाँ रङले पोत्न सुरु गरेछु। सायद मेरो लागि क्यानभास जिन्दगी आफै बन्यो, जहाँ आँसुका रङ पनि पोखियो, पीडाका रङ पनि पोखियो। मेरो पनि केटाकेटीपन नै त हो। कलिला बाल चाहना थिए, इच्छा आकाङ्क्षा पनि थिए, तर आम केटाकेटीका जस्ता मेरा चाहना इच्छा आकाङ्क्षा किन सहज हुन सकेनन्? कि मेरो आत्मा थिएन? थियो भने त्यो आत्माप्रति यति अपमान किन? बिहान घरको बलेसीमा झरेको शीत देख्दा मलाई रमाइलो लाग्थ्यो। त्यसलाई खेलाउन खोज्दा मैले हजुरआमाको लट्ठी त कतिपटक खाएँ कतिपटक। अब त मलाई त्यसको त्रास थिएन, निर्धक्क खेल्न सक्थेँ। आखिर रोक्ने कोही थिएन। एक प्रकारको फुक्का थिएँ र बलेसीमा झरेका शीतका थोपा बटुकामा बटुलेर खेल्थेँ, पिउँथेँ, खोइ के गर्थेँ के। प्रकृतिले पनि अनौठो खालको सिर्जना गर्छ। शीत रातमा झर्छ र प्रत्येक बिहान देखिन्छ, क्षणभरमै बिलाउँछ। बहिनी बाबासँग स्वर वर्णहरूको उच्चारण गर्थे, तर मसँग उच्चारण गर्ने बोली थिएन। यद्यपि मसँग सुन्न सक्ने क्षमता थियो। मनमनै भए पनि अक्षरहरूका उच्चारण दोहोऱ्याउँथे, तेह्राउँथे, पटक पटक क ख ग। उनले बहिनीले हात समातेर लेख्ने अभ्यास गराउँथे। म भने बलेसीका शीतका थोपा बटुकामा बटुलेर अलि परको ढुङ्गामा लगेर त्यसमा खुट्टाका औँला चोबलेर अक्षर लेख्ने अभ्यास गर्थेँ। शीत नझरेको बेला बाँसका सिन्का भाँचेर त्यसलाई पेन्सिल र भुइँमा अभ्यास पुस्तिका बनाएर लेख्ने अभ्यास गर्थेँ। त्यो ढुङ्गामा मेरा मसिना औँलाहरू रगडिएर कोमल छाला कति गए कति। यति हुँदा पनि मैले लेख्ने अभ्यास गर्न भने छोडिनँ। चाहे खुट्टाका मसिना औँलाबाट रगत छरछरी किन नबगोस्, चाहे मैले अक्षर लेख्न जानु या नजानु, शीत नहुँदा बाँसको सिन्काले भुइँमा लेख्नु पनि कहाँ सरल कुरो थियो र। त्यो सिन्कालाई खुट्टाका औँलाका कापमा राखेर लेख्न त हातले जस्तो खोजे पनि हातका औँला जस्तै मेरा खुट्टाका औँला लामा थिएनन्। सिन्का समात्न साह्रै अप्ठ्यारो थियो, त्यसैले भुइँमा अक्षर लेख्न त झनै अप्ठ्यारो। आखिर यो पनि नियतिको एउटा कठोर परीक्षा नै थियो। जति अप्ठ्यारो भए पनि मैले सिन्काले भुइँ कोर्न छाडिनँ। यसरी भुइँ कोर्दा घरमा
अनावश्यक ऋण लाग्छ भन्ने एउटा अन्धविश्वास थियो। आमाले भुइँ कोरेको देख्दा कराउँथिन्, बाबाले पनि यहाँ फोहोर पारिस् भनेर देखेँ भने कराउँथे। म उनीहरूका आँखा छली कोर्थेँ। यसरी मैले कहिले ढुङ्गामा शीतका थोपाले अक्षर लेख्न खोजेँ, कहिले भुइँमा सिन्काले लेख्न खोजेँ। यी केही कुरा नभेटेका भए बेला मनले शून्यतामा भए पनि लेख्न खोजेँ। हो, मैले मनले शून्यताभित्र पनि अक्षरै लेख्न खोजेँ। म अहिले पनि सम्झिरहेको छु त्यो बेला अक्षर लेख्न खोज्दा मेरा औँलाहरू कति कापेका थिए र कति असन्तुलित भएर हल्लिएका थिए। हो, हातले कलम पेन्सिल समाते जस्तै मलाई खुट्टाका छोटा मसिना औँलाले सिन्का समात्न पनि कति धेरै समय लागेको थियो। कतिपय अक्षरहरू शरीर या खुट्टाका औँला हल्लिएर बाङ्गा टिङ्गा हुन्थे। मेरा कतिपय अक्षरहरू पूर्ण बनेनन्। त्यही अपूर्ण अक्षरहरूलाई पूर्ण बनाउने धुनमा मैले धेरैवटा सिन्काहरू बाँचेँ। भुइँ पनि धेरै कोरेँ, शीतका थोपाहरू पनि रित्याएँ। आफ्ना कलिला औँलाको छाला पटक पटक उब्काएर रगत पनि छरछरी बग्यो। कहिलेकाहीँ बहिनीको छेउमा बाबा नभएको मौका छोपेर नजिकै पुगेर उसले उच्चारण गर्दै लेखेका अक्षरहरू यसो हेर्थेँ। उसले कसरी लेख्छे, कुन अक्षरको कसरी उच्चारण गर्छे, कुन अक्षर के हो, मनमनै विचार गर्दै घोरिएर हेरिरहन्थेँ, सुनिरहन्थेँ। आखिर मसँग बोली त थिएन, म अरू केटाकेटी जस्तै सुन्न सक्थेँ, बुझ्न पनि सक्थेँ। यो कुरा कसैले विचार गरेर बुझ्न सकेन। मेरा बाले पनि के बुझुन्। उसले त खालि मलाई बहिनी पढिरहेको लेखिरहेको ठाउँमा आएर डिस्टर्ब गर्छेस्, जा पर भनेर अप्काउँथे र म परै गएर बस्थेँ। तर म त्यतिकै बस्दिनथेँ, केही न केही सिक्ने प्रयास गरिरहन्थेँ। शीतका थोपा बटुलेर ढुङ्गामा अक्षर लेख्दा भन्ने ती अक्षरहरू क्षणभरमै सुकेर मेटिएर जान्थे। यसरी आफूले लेखेका अक्षरहरू नामेट हुँदा मन साह्रै रुन्थ्यो। अर्थात् म यस्ता खालका नमिठा अनुभूतिले पटक पटक चिथोरिन्थेँ, निचोरिन्थेँ। भोलिपल्ट बलेसीमा झरेको शीत बटुल्थेँ, फेरि उही काम दोहोऱ्याउँथेँ, तेह्राउँथेँ। मान्छेहरू शीतलाई जुनको आँसु भन्छन्, मैले त्यही आँसुले अक्षर लेखेर जिन्दगीको नयाँ रङ भरेछु, नयाँ खाका कोरेछु। प्रत्येक वसन्त ऋतुले धरतीसँग संसर्ग गरेर जीवनको नयाँ रङ भर्छ। ममा अझसम्म उत्साहको रङ पोखिएको थिएन, उमङ्गका पखेटा पलाएका थिएनन्। सङ्घर्षको नाम भने मेरो जिन्दगीको कहिले नमेटिने नियति रहेछ। साँच्चै द्वन्द्वको सिद्धान्त जुनसुकै वस्तुमा पनि लागू हुन्छ, त्यस्तै मेरो जिन्दगीमा पनि लागू नहुने कुरै थिएन। अचेतनसँग चेतनको सङ्घर्ष, रङ्गविहीन क्यानभासमा रङहरूको सङ्घर्ष साँच्चै अनौठो हुँदो रहेछ। त्यस्तै सङ्घर्षको मैदानबाट अगाडि बढिरहेको छ जीवन यात्रा। मेरो जीवनमा आँसु, पीडा, चुनौती, सङ्घर्ष सबै थोक थिए। एक प्रकारको जिन्दगीका सबै रङ थिए। मसँग अभाव थियो भने आँसु खुसीको थियो। खुसीको रङ मसँग थिएन। कहिलेकाहीँ ओठमा उम्रिएको थोरै हाँसो पनि बाबाको धेरै नासको आदेशले कता बिलाउँथ्यो, कता नबिलाए पनि जबरजस्ती निमोटिन्थ्यो। किनभने हाम्रो समाजले छोरी मान्छेको हाँसो मन पराउँदैन। म त त्यसमाथि बेकममा लाठी छोरी, मेरो हाँसोमा लाटोपन मिसिएको हुन्थ्यो। त्यसैले बाबाले त्यो हाँसो के मन पराउनु। बाबाको आदेश पालना नगरे बाठी हुन्छेस्, अलक्षिना सापे, यस्तै अपशब्दहरू पोखिन्थे म माथि। मेरा बाबा निकै बाठा थिए, उनले मात्र हाँस्न पाउनु पर्थ्यो। आखिर लाटो र बाठाको परिभाषा के? प्रश्न तेर्सियो। अदृश्य रूपमै बाबामाथि अर्थात् बाठाहरूमाथि। जवाब भने खोइ, न मेरा बाबाले दिन सके न त बाठा भनिनेहरूले। युगलाई निरुत्तर पारिरहे किन? यिनीहरूलाई के थाहा हामीसँग पनि मानवीय संवेदना हुन्छ, इच्छा आकाङ्क्षा हुन्छ भन्ने कुरो। समाजका केही बुजुर्गहरूले भन्थे, यस्तो अपहत्य भएर बाँच्नुभन्दा दुःख लुकाउनु बेस। हुन पनि हो, मेरो जिन्दगी अपहत्य नै थियो। तर के मेरो अगाडि त्यही भन्नु ठिक थियो? कस्तो संवेदनहीन व्यवहार। यो समाजका बाठाहरूको दिमागले यो कुरा किन सोच्न सकेन? मान्छेको मृत्यु मात्र सबै थोकको समाधान हो त? बस त्यस बेला हाम्रो घरमा आउने सबै मान्छे मेरो मृत्यु माग्थे। उनीहरू मबाट परिवार प्रताडित होस् भन्ने चाहँदैनथे, मेरो जिन्दगी पनि दुःखमय भएर बितोस् भन्ने चाहँदैनथे। यी दुवैको समाधान थियो मेरो मृत्यु। उनीहरूले चाहेर मात्र मलाई मृत्युले लान सकेन। अर्थात् नियतिले मलाई यति सजिलै मृत्यु कहाँ दिन सक्थ्यो र? यमराज, तिमीले त्यो समयमा मृत्यु दिएको भए मैले जिन्दगीका विभिन्न रङहरू चिन्न सक्ने थिइनँ। जिन्दगीको अर्थ यतिमै सीमित हुन्थ्यो। जन्मपछिको मृत्यु जुन पशुको सभ्यताले पनि भोगिरहेको कुरो हो, त्यो पशुवत मृत्यु नदिएर ठिक गर्यो यमराजजी। सायद तिमी पनि चाहन्थ्यौ क्यारे जिन्दगीका विविध रङहरू पर्गेल्न सकोस् मान्छेले। बिचरा बाठाहरूको जमातले यो कुरा पटक्कै बुझेन। दुर्बलहरूभित्र पनि मन हुन्छ, उनीहरूभित्र पनि उत्सुकता र जिज्ञासाहरू हुन्छन्, उनीहरूसँग पनि बाँच्ने इच्छा हुन्छ। त्यसमाथि धावा बोल्दै कसैले मृत्युको माग गर्छ भने त्योभन्दा निर्दयी मान्छे को?
एउटी निर्दोष बालिकाको अगाडि आएर उसको मृत्युको माग गर्दा त्यो बाल मस्तिष्कमा कस्तो आघात पर्थ्यो। बाठाहरूको जमातले पटक्कै सोचेन। संवेदनशील बाल मन मस्तिष्कलाई विचारै नगरी प्याच्च बोल्थ्यो। बोल्नेहरूलाई थाहा हुँदैनथ्यो त्यसको चोट एउटी निर्दोष बालिकामाथि कुन रूपमा पर्थ्यो, उसको कोमल मन मस्तिष्कमाथि कति आघात पर्थ्यो। म यस्ता कुराहरूले पनि कोपरिन्थेँ, साह्रै नमिठोसँग पटक पटक। यस्ता कुराले मलाई चोट पुर्याएको, मभित्र घाउ लागेको अनुभूति गर्ने मसँग कोही थिएन। म आफै एक्लै थिएँ, किनभने मसँग शब्द सङ्केत केही थिएन। जसले जे भने पनि, जे गरे पनि सुनिरहनु पर्ने, सही रहनु पर्ने, त्यसको निकास थिएन। कस्तो नियति, मौनता र स्तब्धताभित्र अल्झिएको अलिकति सास, त्यसमाथि अपहत्ते जिन्दगी। बस मान्छेहरूले मेरो बाहिरी आवरण त यति नै देखे, ममा कुनै आशाको त्यान्द्रोसम्म देखेका थिएनन्। सबैले निराशाका काला बादलका धब्बाहरू मात्र देखेका थिए। त्यस्तो देख्नु पनि स्वाभाविकै थियो, किनभने मसँग आशाको त्यान्द्रो भेट्ने उनीहरूले ठाउँ नै खोजेका थिएनन् भने के भेट्नु। उनीहरूले त बाबा आमा हुन्जेल मात्र मेरो भविष्य देखेका थिए र भगवानसँग कामना गर्थे यो केटीको प्राण पखेरु बाबा आमा हुँदै उडोस्। यसलाई म के ठानु, म प्रतिको सहानुभूति या उपेक्षा? सहानुभूति ठानु भने मानवीय संवेदनालाई सल्काएर जिन्दगी भर्खर सुरु गर्दै गरेकी एउटी बालिकाको मृत्यु मागिएको थियो। उपेक्षा ठानु भने मेरो भलो चिताएर दुःख चाँडै लुकोस् भन्ने भगवानसँग माग गरिएको थियो। उनीहरूको मागलाई भगवानले कहिले पुरा गरिदिएन, किनभने उनीहरूको माग अन्यायपूर्ण थियो। उनीहरूको भगवान ढुङ्गाले भनेको थियो, त्यो ढुङ्गाको भगवानले मलाई के मृत्यु दिन सक्थ्यो र? उनीहरूको भगवानले पनि चाहँदैनथ्यो होला यो अबोध बालिकामाथि अन्यायपूर्ण मृत्यु नठम्याऊ। अहिले सम्झिरहेछु, मेरा लागि गरिएका मृत्युका कामनाहरू मसान घाटमा सल्किरहेछन्। त्यो भगवान सामु उभिएर भनिरहेछु, सक्छस् भने दे मृत्यु, त्यस्तो महान मृत्यु जो मलाई स्वीकारेछ, तर पशुवत मृत्यु कदापि स्वीकारे छैन। म त्यस्तो समयभित्र छु जहाँ एउटा निर्दोष आत्मामाथि संस्कारको आगो जोसिएको छ, डाहाले पोलेको छ। आज म तिनै छटपटी लेखिरहेछु, ती मान्छेलाई सुनाइरहेछु जसले मेरो स्मृतिका पानाहरू पल्टाएर हेर्न चाहन्छन्, जसलाई खुल्ला गरिदिँदैछु। ममा कसैले आशाको त्यान्द्रो नदेखे पनि म आफै भने अलिकति उज्यालोपन देख्दैछु। सायद कालो बादलभित्र पनि चाँदीको घेरा देख्न लागेकी थिएँ। धन्यवाद।